स्वीकार गरेर उपस्थित सम्पूर्ण महानुभावहरूलाई म उक्त प्रतिष्ठानको सचिव लालबहादुर राईको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दछु तथा सिङ्गो आयोजक परिवारको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दछु। आज मिति 2077 असार 15 गतेको दिन हत्तगढी कला साहित्य तथा सांस्कृतिक प्रतिष्ठान हत्तगढी गाउँपालिका भोजपुरको आयोजनामा बाध्यात्मक अवस्थाको कारण कोभिड-19 कोरोना भाइरसको विषम परिस्थितिको बावजुद पनि धरान10 रागाचोकको व्हाइट होटल डब होटल बाहेक निश्चित सङ्ख्यामा सामाजिक दूरी कायम गरी हत्तगढी साहित्य दर्पण र हतवाली सिली गीत सङ्ग्रह विमोचन कार्यक्रम हतवाली सेमुना सिली गीत सङ्ग्रह विमोचन कार्यक्रम र साथमा विभिन्न कार्यक्रम सिर्जना प्रस्तुत गर्ने कार्यक्रमहरूलाई सञ्चालन गर्न लागिरहेका छौँ। अब म औपचारिक कार्यक्रमलाई नै सरस्वती अगाडि बढाउन लागिरहेको छु। आजको यस हत्तगढी साहित्य दर्पण र हतवाली सेवना सिली गीत सङ्ग्रह विमोचन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुन हत्तगढी कला साहित्य तथा सांस्कृतिक प्रतिष्ठान हत्तगढी भोजपुरका अध्यक्ष श्री कृपाल सिंह राईज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यस्तै गरी भाषाविद प्राध्यापक डाक्टर टङ्क नेउपानेज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्राध्यापक तथा साहित्यकार श्री शरण राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी साहित्यकार बम देवन ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी साहित्यकार कुन्ता शर्माज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी उपप्राध्यापक कवि तथा पत्रकार राजेश विद्रोही ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रमलाई निरन्तरता दिन लागिरहेको छु। कालकोट साहित्य मञ्च धरानका अध्यक्ष श्री मणि राई गोर्खालेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन त्यस्तै गरी लेखक तथा किरात राई आयोगका हत्तगढी गाउँपालिकाका अध्यक्ष श्री मानबहादुर खामलुङ राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हत्तगढी कला साहित्य तथा सांस्कृतिक प्रतिष्ठानका प्रमुख सल्लाहकार तथा सम्पादक श्री शिशा राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन। त्यस्तै गरी हत्तगढी कला साहित्य तथा सांस्कृतिक प्रतिष्ठानका सल्लाहकार श्री प्रेम वादिङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी नेकपा हत्तगढी अध्यक्ष श्री मुक्ति राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध। त्यस्तै गरी नेकपा हत्तगढी इन्चार्ज सुनिता किराती राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध। त्यस्तै गरी किरात राई आयोगका सुनसरी उपाध्यक्ष श्री हिन्दू हाङ राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किरात राई बान्तवा खिन केन्द्रीय अध्यक्ष
ज्ञान किराती राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। आसन ग्रहणकै क्रममा किरात राई पत्रकार सङ्घ सुनसरी अध्यक्ष श्री विशाल राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भोजपुर सुनसरी सम्पर्क मञ्चका सचिव श्री प्रताप राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हसनपुर सुनसरी सम्पर्क मञ्च अध्यक्ष श्री टङ्का जुगु राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रमलाई निरन्तरता दिन लागिरहेको छु। कवि सन्तोष थेबेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध। त्यसै गरी गजलकार श्रेष्ठ परिक्रमाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध। त्यसै गरी कवि सुदीप पाखरिनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। त्यसै गरी कवि करुणा राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध। त्यसै गरी कवि इन्दु नेपाल योन्जनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन। त्यसै गरी कवि हेनसेन यादखाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रमलाई अगाडि बढाउन लागिरहेको छु। कवि प्रदीप योङहाङ लिम्बुज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन। त्यस्तै गरी कवि सुरज भुक्पा सोमबाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध। त्यस्तै गरी किरात राई बान्तवा खिमका केन्द्रीय सदस्य इन्द्र कामदुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन। त्यस्तै गरी किरात राई बान्तवा खिम केन्द्रीय सदस्य तथा पत्रकार रीता राणाखानज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गराउने अनुमति चाहन्छु। हाम्रो हत्तगढी कला साहित्य तथा सांस्कृतिक प्रतिष्ठानका कमिटीका सदस्य अर्जुन राईज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो कला प्रतिष्ठानको कमिटीका सदस्य डम्बर बहादुर राईज्यूलाई आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। र आसन ग्रहणको क्रममा आवश्यकता परेको खण्डमा पुनः निरन्तरता दिने पुनः गर्ने बाचा गर्दै सरसर्ती कार्यक्रमलाई नै अगाडि बढाउन लागिरहेको छु। समयको पाबन्दीभित्र यी कार्यक्रमहरू सकिसक्नुपर्ने एउटा पाबन्दी छ हामीसँग। त्यसैले कार्यक्रमलाई म सरसर्ती अगाडि बढाउन लागिरहेको छु। अहिले खादा वितरणको कार्यक्रम अगाडि बढिरहेको छ। अब म आसन ग्रहणको कार्यक्रमलाई पछाडि आवश्यकता परेको खण्डमा निरन्तरता दिने बाचा गर्दै म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। अबको कार्यक्रम भनेको हत्तगढी साहित्य दर्पण र हतवाली सेमुना सिली गीत सङ्ग्रह विमोचन कार्यक्रम रहेको छ। यो विमोचन कार्यक्रमको उद्घाटन कार्यक्रम रहेको छ। आजको यो कार्यक्रमलाई ब्यानरमा लेखिएको कुरालाई पढेर उद्घाटन गरिदिन हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री भाषाविद श्री डाक्टर टङ्का नेउपानेज्यूलाई यो ब्यानर पढेर आजको कार्यक्रम समुद्घाटन गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण महानुभावहरू साहित्य तथा सांस्कृतिक प्रतिष्ठान हत्तगढी गाउँपालिका भोजपुर 1 नम्बर प्रदेश नेपाल स्थापित 2074। हत्तगढी साहित्य दर्पण र हतवाली सेमुना सिली गीत सङ्ग्रह विमोचन कार्यक्रम साथमा विविध सिर्जना प्रस्तुति
2077 असार 15 गते सोमबार कार्यक्रम होटल व्हाइट डोम रागाचोक धरान बिहान 11 बजे 2077 असार 15 गते आयोजक हप्तागढी कला साहित्य तथा सांस्कृतिक प्रतिष्ठान हप्तागढी गाउँपालिका भोजपुर 1 नम्बर प्रदेश नेपाल कार्यक्रम जोरदार तालीले उद्घाटन भएको कुरालाई जनाइदिन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यूलाई। हाम्रो पक्का सदस्य श्री अर्जुन अपहेलित राईज्यूलाई आजको उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हप्तागढी कला साहित्य तथा सांस्कृतिक प्रतिष्ठान हप्तागढी गाउँपालिकाको आयोजनामा आज हुन लागिरहेको हप्तागढी साहित्य दर्पण र हप्तागढी सेमना सिलेकृति सङ्घ विमोचन कार्यक्रमका सभाध्यक्ष तथा हप्तागढी कला साहित्य प्रतिष्ठानका अध्यक्ष श्रीपाल सिंह राईज्यू, त्यस्तै आजका यस कार्यक्रमका प्रमुख अतिथि भाषाविद आदरणीय गुरु प्राध्यापक डाक्टर टङ्कन नेउपानेज्यू लगायत उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, सङ्घ संस्था प्रतिनिधि तथा प्रमुखज्यूहरू, राजनीतिक दल प्रमुख तथा प्रतिनिधिज्यूहरू, साथै उपस्थित सम्पूर्ण कविमानहरूमा हार्दिक नमस्कार सेवा। आज विभिन्न समस्याका बावजुद सङ्घर्ष गर्दै हप्तागढी साहित्य दर्पण विमोचन हुन लागिरहेको छ। यस कार्यक्रमलाई यस क्रममा आफ्नो सिर्जना मार्फत, आफ्नो विचार मार्फत सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक नमन व्यक्त गर्दछौँ र यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद, स्वागत। अर्जुन राई भाइलाई उहाँले एकदमै सान्दर्भिक र छोटो स्वागत मन्तव्य व्यक्त गरेर गइसक्नु भएको छ। अब हामी एउटा यस्तो एउटा सरप्राइज यो बिचमा एउटा कार्यक्रमलाई पनि अगाडि बढाउन लागिरहेका छौँ। आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि भाषाविद प्राध्यापक डाक्टर टङ्कन नेउपानेज्यूको संयोगवश आजकै कार्यक्रमको दिन उहाँको 25औं एउटा 50औं दाम्पत्य विवाह सम्पन्न भएको अवसरको दिन रहेको हुँदा उहाँको यो उत्सवको लागि हामी एउटा केक काटेर उहाँलाई एकदमै 50औं वर्ष दाम्पत्य जीवनको शुभकामना बधाई व्यक्त गर्न अगाडि बढिरहेका छौँ। उहाँलाई जोरदार तालीले उहाँको दाम्पत्य जीवन आजकै दिन 50 वर्ष पुगेको कुरा हामीले सुन्यौँ। त्यसैले यसलाई हामी यो केक काटेर उहाँको यो दाम्पत्य जीवनको कार्यक्रमलाई सम्पन्न गराउन लागिरहेका छौँ, मान्न लागिरहेका छौँ। आज संयोगवश हाम्रो यस कार्यक्रमकै दिन विवाहको 50औं यो सुखद अवसरमा उहाँको एउटा सुखद दाम्पत्य जीवनको शुभकामना व्यक्तिगत तर्फबाट र हाम्रो कला साहित्य तथा सांस्कृतिक परिवारको सिंहको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। यो केक काट्नु हुनेछ। हप्तागढी कला साहित्य तथा सांस्कृतिक प्रतिष्ठान हप्तागढी गाउँपालिका भोजपुर 1 नम्बर प्रदेश नेपालले यस धरानमा यो व्हाइट डोम होटेलमा कार्यक्रम गरिरहँदा एउटा हामीलाई केही हदसम्म अलिकति अप्ठ्यारो महसुस त गरिरहेका छौँ, तर पनि परिस्थिति महामारी यस्तै भएको अब हाम्रो औपचारिक यो 50औं दाम्पत्य
जीवनको विवाह भएको शुभ अवसरमा उहाँलाई एकदमै धेरै धेरै बधाई शुभकामना जोरदार तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै शुभकामना बधाई सबैलाई 50औं एउटा दाम्पत्य जीवन सुखद रहोस्, सुस्वास्थ्य उत्तर प्रगतिको कामना हाम्रो आयोजक परिवारको तर्फबाट धेरै धेरै यो अन्तिममा केक चाहिँ बाँड्ने काम अन्तिममा कार्यक्रम सकिसकेपछि यो बाँडेर खाने काम चाहिँ अन्तिममा गर्ने अनि एउटा अनुरोध गर्दै कार्यक्रमलाई अगाडि बढाउन लागि केकलाई चाहिँ व्यवस्था गरिदिनु अनुरोध गर्दछु। अब म कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन लागिरहेको छु। गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अब सरसर्तीको कार्यक्रमलाई नै अगाडि बढाउन लागिरहेको छु। आजको यस कार्यक्रमको लागि छोटो मन्तव्य राखिदिन हुनका लागि भोजपुर सुनसरी मञ्चका सचिव श्री प्रताप राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। भाषाको अवतरण भएका भाषाविद साहित्य आदिहरू यो हतगढी साहित्य दर्पण हतियाली सिली सङ्ग्रह यो कोभिड-19 को यो विषम परिस्थितिमा पनि यो हतुवागढी गाउँपालिकामा हुनुपर्ने कार्यक्रम आज यो धरान 10 को ढाका चोक जुन व्हाइट रोड होटलमा आयोजना भइरहेको छ। यस हतुवागढी कला साहित्य हतुवागढी क्षेत्रकै यो भोजपुरकै पहिलो एउटा संस्थाको रूपमा मानिन्छ, किनकि हतुवागढीभित्र विभिन्न संस्थाहरू लुकेका कलाहरू विभिन्न देश विदेशमा छरेर रहनुभएका कला साहित्यहरूलाई ज्ञानेन्द्र शाहको पालामा जुन भग्नावशेषहरू रहेका थिए ती भग्नावशेषहरू पनि निमित्यान्न पारेर आज त्यो ठाउँमा एउटा सैनिकहरूले नेपाली सेनाले त्यो ठाउँलाई कब्जा गरेर बसिरहेको अवस्थामा यस हतुवागढी ऐतिहासिक स्थललाई पनि निमित्यान्न पार्नको निम्ति भूमिका राज्यले खेलेको अवस्थामा आज हाम्रो यस किराँतलाई बान्ता राखी केन्द्रीय कार्य समितिका सदस्य तथा मातृभाषिक शिक्षा विभागका प्रमुख इन्चार्ज कृपाल सिंह राईको नेतृत्वमा यस हतुवागढी साहित्य दर्पण भन्ने नामबाट एउटा उहाँको नेतृत्वमा यो कार्यलाई यो जुन संस्था यो ठाउँलाई चिनाउनको निम्ति उहाँको नेतृत्वमा सम्पूर्ण टिमले यो यस नामबाट अगाडि बढाइरहनु भएको उसमा पनि मानेमा म किराँतलाई बान्ता टिमको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। त्यसै गरी आज म किराँतलाई बान्ता खिमको तर्फबाट बोल्दै गर्दा किराँतलाई बान्ता खिमको विषयमा पनि छोटकरीमा म राख्न चाहन्छु। किराँतलाई बान्ता खिम किराँत राईहरूको भाषिक जो 28 भाषिक भनिएको छ, जसको एउटा भाषिक संस्था किराँतलाई बान्ता खिम 450 देखि माथि पाछा उपपाछा साथै भाषा संस्कृतिहरूको एउटा नेतृत्व गर्ने किराँतलाई बान्ता खिम खिमको मतलब जो घरले आज यस ठाउँमा आएर तपाईहरु माझ विद्वानहरूको माझ साहित्यकारहरूको माझ दुई शब्द राख्न पाउँदा ज्यादै म गर्वान्वित छु र मेरो संस्था ज्यादै गर्व महसुस गर्दछ। त्यसै क्रममा किराँतलाई बान्ता खिम एउटा भाषिक संस्था, त्यस्तै बान्तावा साहित्यिक यो चाहिँ एउटा संस्कृतिहरूलाई जगेर्ना गर्ने जो कि किराँत धर्मलाई पनि यसले जगेर्ना गर्दछ। आज विगतमा यसलाई
19-20 वर्ष अगाडि सङ्गठन बनाएर चलायमान गर्न नसके तापनि आज यो संस्था म मात्र 1.5-2 वर्षको हावारीमा यहाँ आएको छु र यो हत्तगढी अधिकांश बान्तावा भाषीहरूको एउटा रहेको कारण, एउटा बहुल्य रहेको कारणले पनि यस ठाउँमा मैले कुरा राख्नुपर्ने जरुरी हुन्छ र आज ताप्लेजुङदेखि काठमाडौँसम्म हामीले सङ्गठन बनाएर आज भाषाको विषयमा र धर्म चाहिँ र संस्कृतिको विषयमा हामीले आवाज उठाउँदै अगाडि बढिरहेका छौँ र अहिले यहाँहरूमाझ म बौद्धिक सर्कलका व्यक्तिहरू बिचमा पनि अहिले किराँत राईहरूमा ज्यादै धर्म परिवर्तन भइरहेको अवस्था छ। आज धर्म हामी देशी विदेशीहरूको चलायमानबाट किराँतीहरू विभाजन अवस्थामा पुगिरहेको अवस्थामा किराँती धर्म जो कि 3 चुला मान्ने संस्कृति हाम्रो मासिँदै गइरहेको अवस्था देख्दछु। हाम्रो संस्कृति जो अहिले यो सेमुना सिली लाक्छन् पनि किराँत राई बान्तावाको चाहिँ एउटा चाहिँ संस्कृति हो। यो एउटा आज सेमुना सिली गीत सङ्ग्रह यहाँ विमोचन हुँदैछ। यहाँ जुन मानबहादुर खाम्लुङ राईज्यूले किताब चाहिँ यसको पुस्तक लेख्नु भएको छ भन्ने मैले बुझेको छु र यो मानेमा यहाँलाई पनि किराँत राई बान्तावाहरूको संस्कृतिलाई जगेर्ना गर्नु लाग्नु भएकोमा तपाईँको अहम भूमिका रहेकोमा यहाँलाई पनि हार्दिक धन्यवाद टक्राउन चाहन्छु र आगामी दिनमा यस्तो किराँतीहरूलाई हामी धर्मको कुरा गर्दा, आज हामी भाषाको कुरा गर्दा राज्यले पनि हाम्रो चाहिँ यस संस्थालाई अगाडि, यस भाषा संस्कृतिहरूलाई अगाडि बढाउन कता न कता कन्जुसै गरिरहेको अवस्थामा भाषाको कुरा उठिरहेछ। अहिले राष्ट्रभरि हामीले जहाँ बान्तावाहरूको बहुल्य रहेको अवस्थामा अहिले ठाउँमा हामीले भाषाहरू पठन पाठन विद्यालयहरूमा लागू गरिरहेको अवस्था छ र अर्को कुरा अहिले यो भाषिक संस्थाको एउटा खिम निर्माण हुँदैछ। यहाँहरूको पनि विशेष गरेर यहाँहरूको नजर त्यहाँनिर पुगोस्। एउटा 400-450 पाछा उपपाछा जसमध्ये म किराँत राई बान्तावा खिमको एउटा कामडुङ पाछा उपपाछामा पर्दछु। आज यो वालाहाङ सुनाहाङ जो कि यो चाहिँ ताराठुकी आदि म जसको उदाहरण दिन्छु, यसले एउटा प्रमुख एउटा हाम्रो भाषिक संस्थाले आज सबैले एउटा यसमा नजर दिनु पर्यो र आज हामी 7 लाखदेखि उँभो किराँत राई बान्तावा रहेको यो एउटा संस्थालाई एउटा प्रमुख चाहिँ ठानेर यसलाई तपाईँहरूको साथ सहयोग र हामीसँग पनि साथ सहयोग गरेर अगाडि बढाउनुहुन्छ भन्ने विचार राख्दै अहिले फेरि अब यहाँबाट अलिकति लामो भएको महसुस भइरहेको छ र प्रमुख अतिथि तथा भाषाविद आदरणीय प्राध्यापक डाक्टर टङ्कर नेपालीजी, यसै गरी साहित्यकार तथा नेत्रीको रूपमा मैले उहाँलाई चिन्दै आएको आदरणीय कुन्दा शर्माज्यू लगायत यहाँ विभिन्न सङ्घ संस्थाबाट आबद्ध हुनुभएका अतिथिज्यूहरू, यसै गरी कवि, साहित्यकार, पत्रकार जो यो हलभित्र रहनुभएको छ, सम्पूर्ण व्यक्तित्व आफ्नो विशिष्ट ठाउँबाट यहाँ प्रतिनिधित्व गरेर आउनुभएको छ। यहाँ सबैलाई म हार्दिक अभिनन्दन तथा हार्दिक स्वागत गर्न चाहन्छु। खास गरी यो हत्तगढीको कार्यक्रम आज हामीले धरानमा सम्पन्न गरिरहेका छौँ। सबै कुराहरू भनिसक्नु भएको छ। भनेका कुराहरूमा म नदोहोऱ्याइकन एउटा साहित्यिक कार्यक्रम र चाहिँ एउटा हतुवाली सेमुना सिली गीती सङ्ग्रह विमोचन कार्यक्रम पनि रहेको छ र यो एउटा स्लोगनमा हामीले देखिरहेका छौँ हत्तगढी कला साहित्य तथा सांस्कृतिक एउटा चाहिँ पक्षीहरूलाई यसले चाहिँ अगाडि बढाइरहेको छ र अब यो विषयमा त यहाँहरू सबैबाट मैले आज सिक्ने एउटा प्रेरणा, एउटा मौका प्राप्त गर्नेछु। मैले एउटा चाहिँ सिक्ने अवसरको रूपमा लिनेछु र एउटा सामान्यत एउटा मैले बुझेको एउटा कला भन्नाले हामी सबै मान्छेसँग होइन, एभ्रिबडी ह्याज आर्ट अथवा एउटा हरेक ह्युमन बिङ चाहिँ एउटा आर्टिस्ट हो भन्ने मलाई चाहिँ लाग्छ। सायद चाहिँ अब उनले व्यक्त गर्न सक्ने नसक्ने अथवा अरूबाट ग्रहण गर्न नसक्नेमा त्यसमा चाहिँ फरक होला, तर प्रकृतिले जो सिर्जना गरेको छ त्यो आफैमा एउटा चाहिँ कलात्मक छ भन्ने मलाई लाग्छ। र अर्को कुरा यो जुन एउटा साहित्यको विषयमा, कलाको विषयमा होइन र चाहिँ एउटा संस्कृतिको विषयमा विश्व गर्ने र एउटा हाम्रो देशको सन्दर्भमा पनि केही मूल्य मान्यताहरू र त्यससँग सम्बन्धित केही धारणाहरू छन्। जस्तो कि योभन्दा अगाडिका 20औं शताब्दीमा भएका विश्वभरका क्रान्तिहरू, परिवर्तनहरू
यो कला साहित्य र संस्कृतिलाई अगाडि बढाएर होइन तिनीहरू मार्फत चाहिँ क्रान्ति भएको देखिन्छ। त्यसको चाहिँ मुख्य एउटा चाहिँ टुल्सको रूपमा अथवा चाहिँ विपनको रूपमा पावरको रूपमा चाहिँ अगाडि बढाएको देखिन्छ। चाहे त्यो चाहिँ अब एउटा चाहिँ जुन किसिमको एउटा पुँजीवादी कला संस्कृति र साहित्यमाथि चाहिँ एउटा क्रान्तिकारी अथवा प्रगतिशील एउटा चाहिँ साहित्यले चाहिँ विजय प्राप्त गर्ने कुरा अथवा चाहिँ अगाडि बढाउने कुरा होस् अथवा कुनै पनि कुराहरूमा एउटा चाहिँ दृष्टिकोण दिने कामहरू यो कला साहित्य र संस्कृतिले चाहिँ असाध्यै एउटा शृङ्गारिक तवरमा भनौँ होइन एउटा सबैले चाहिँ मन पराउने हिसाबले चाहिँ अगाडि बढाएको देखिन्छ। र यो जुन एउटा यसले चाहिँ जस्तो कुनै पनि कुराहरूलाई रूपान्तरण गर्ने जस्तो यो अहिले परिस्थिति जे छ त्यसलाई चाहिँ फरक दृष्टिकोण दिनु पर्यो भने त्यसलाई रूपान्तरण गर्नको लागि परिस्थितिलाई बदल्नको लागि मानिसहरूको चाहिँ एउटा धारणाहरू परिवर्तन गर्नको लागि रूपान्तरण गर्नको लागि एउटा शृङ्गारिक रूपमा उनीहरूलाई चाहिँ पेश गर्नको लागि प्रस्तुत गर्नको लागि एउटा शिक्षित बनाउने कुराहरूमा त्यसै गरी चाहिँ अब एउटा चाहिँ प्रेरित गर्ने कुराहरूमा हौसला दिने कुराहरूमा थुप्रै कुराहरूमा चाहिँ कला साहित्य र संस्कृतिलाई चाहिँ एउटा सुन्दर तवरले सबैभन्दा संसारमा दुनियाँमा चाहिँ रुचाइएको एउटा पक्षको विषयमा आज यहाँ चर्चा भइरहेको छ। र यहाँबाट मैले चाहिँ धेरै नयाँ चिन्न पनि अवसर प्राप्त गरेँ र अर्को चाहिँ धेरै कुराहरू चाहिँ जान्ने एउटा चाहिँ अवसर मैले प्राप्त गर्नेछु भन्ने बुझेको छु। र म चाहिँ एउटा साहित्य अथवा चाहिँ सृजनासँग त्यसरी चाहिँ अब म रिलेटेड छुइनँ तर पनि म एउटा चाहिँ असल श्रोता र एउटा दर्शकको रूपमा चाहिँ छु। र मलाई लाग्छ यो पनि एउटा खुसीको कुरा हो कि तपाईँहरूको सृजनाहरू हामीले चाहिँ सुन्न पाउने अथवा बुझ्न पाउने एउटा चाहिँ दर्शक श्रोता हुनु पनि एउटा सुन्दर पक्ष हो जस्तो मलाई लाग्छ। र अर्को जस्तो मानौँ कि यो अहिले समय एकदम 5 मिनट दिनुभएको थियो सायद म त्यो बिचमा नै सघाउँछु जस्तो एउटा साहित्यिक सुविधा छ जस्तो कि साहित्यकै विषयमा अथवा कलाकै विषयमा अलिकति मैले चाहिँ कसरी कुरा मैले अगाडि बढाउन चाहेँ भने जस्तो योभन्दा अगाडिका कुराहरू के जस्तो यदि जीवनभर चाहिँ अब दासी हुनुभन्दा सङ्घर्षमा जीवन बिताउनु चाहिँ श्रेष्ठ हुन्छ। यो एउटा साहित्यिक पक्ष हो तर यसले चाहिँ एउटा दृष्टिकोण दियो नि आम मान्छेहरूमा त्यो खालको एउटा दृष्टिकोण दियो सङ्घर्ष गर्ने कुराहरूप्रति आफ्नो परिस्थिति बदल्ने कुराहरूदेखि र चाहिँ कहिलेकाहीँ चाहिँ बन्दुकलाई चाहिँ सधैँको लागि समाप्त गर्नको लागि पनि बन्दुक उठाउन आवश्यक छ भन्ने त्यो खालको एउटा दृष्टिकोणहरू यो आखिरमा त कला र साहित्य र संस्कृतिको तर्फबाट दियो तर त्यसले चाहिँ एउटा दृष्टिकोण पनि मान्छे दियो। त्यसरी यो चाहिँ असाध्यै पावरफुल छ होइन। र सांस्कृतिक पक्षलाई हेर्ने हो भने चाहिँ रिकग्निसन इज द कोर भ्यालु अफ ह्युमन बिङ्स भन्छ होइन। पहिचानका कुराहरू चाहिँ जो अहिले उहाँले पनि भन्नुभयो पहिचानका कुराहरू चाहिँ केले झल्काउँदछ भने सांस्कृतिक पक्षले झल्काउँदछ। त्यसले गर्दाखेरि मान्छेको एउटा चाहिँ पहिचान चाहिँ मान्छेको डुकडुकी हो भन्ने कुराहरू अथवा एउटा त्यो किसिमको शिक्षाहरूको सञ्चार गर्ने त्यो किसिमको चेतना मूल्य मान्यताहरूको चाहिँ सञ्चार गर्ने कुराहरू चाहिँ कला साहित्य र संस्कृतिले जुन तवरले दिएको छ सायद त्यो अरू विज्ञानको कुराहरू गणितको कुराहरू अथवा चाहिँ अर्को भूगोलका कुराहरू अथवा सामाजिक कुराहरूले त्यति नदिन सक्छन्। तर त्यति एउटा सुन्दर पक्षको विषयमा आज हामी छलफल गरिरहेका छौँ र साकेङमा सेउना सिडीको चाहिँ एउटा विमोचन कार्यक्रम भइरहेको रहेछ। यो यस सन्दर्भमा म हार्दिक बधाई पनि दिन चाहन्छु र यो कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हाम्रो आदरणीय सरको आज चाहिँ 50औं वार्षिकोत्सव छ वैवाहिक एउटा दाम्पत्य जीवनको अझ बाँकी दिनहरू पनि एउटा आत्मसन्तोषले भरिएको र सुखद होस् भन्ने म व्यक्तिगत रूपमा पनि उहाँलाई चाहिँ बधाई दिन चाहन्छु। र यहाँहरू सबै यो हाम्रो हतुवागढीलाई सम्झेर यो यहाँको चाहिँ एउटा आमन्त्रणलाई सम्झेर जसरी आउनुभयो यहाँहरू सबैमा म एकदमै फेरि पनि हार्दिक धन्यवाद स्वागत र अभिनन्दन गर्दै म आफ्नो कुराहरू दिन्छु। धन्यवाद। फेरि पनि अगाडि पनि यसरी नै लाग्नुहुन्छ भन्ने मेरो हार्दिक शुभकामना छ। र विशेष गरी म आज यो हतुवागढी साहित्य दर्पण र सेवना विमोचन कार्यक्रममा यहाँको यो यसमा विशेष गरी धन्यवाद र उत्तर गरेको र सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै यो म केही पनि नभनिकन म यहाँकै कलालाई म चाहिँ साहित्यलाई म चाहिँ सुन्ने गरी अपेक्षा गर्दै म मेरो 2 शब्द अन्त गर्छु। धन्यवाद। र यो विमोचित पुस्तकहरू हाम्रो बहिनीहरूले यहाँ अतिथिज्यूहरूलाई हातमा उपलब्ध गराइदिन हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। यो विमोचन कार्यक्रम प्रमुख अतिथि लगायत अन्य अतिथिहरूको कर कमलबाट
हातबाट हुने कुराभरि जानकारी गराउँदछु र हप्तागढी साहित्य दर्पण विमोचन गरिदिँदा हुनका लागि आजको प्रमुख अतिथि महासचिव प्राध्यापक डाक्टर गौतम नेपाली तथा देशमा आसीन सम्पूर्ण अतिथिगणहरूबाट हुने कुरा जानकारी गराउन चाहन्छु र यो विमोचन कार्यक्रम हप्तागढी साहित्य दर्पण कार्यक्रमलाई विमोचन गरिदिन हुन प्रमुख अतिथि लगायत अन्य अतिथि देशमा आसीन अतिथिगणका महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। हप्तागढी साहित्य दर्पणको विमोचन पहिलो चरणमा हुन लागिरहेको छ। अब यो सम्पूर्ण महानुभावहरू यो विमोचन गरिएको कार्यक्रमलाई स्वागत गरिदिन हुन जोड्न तालिने स्वागत गरिदिन हुन पनि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। राम्रो निकालेर श्री तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो हप्तागढी साहित्य दर्पण पहिलो चरणको यो विमोचन कार्यक्रम सकिसकेको छ। पुनः अब म हतवाली सेमोनासिली गीत सङ्ग्रह विमोचन कार्यक्रमलाई अगाडि अब केही क्षणमै अगाडि बढाउन लागिरहेको छु। दुई कपीमा सबैले गरिदिउँ न। दुई कपीमा गरिदिउँ न सबैलाई किन दुई कपीमा गरिदिएपछि रेकर्डमा राखिन्छ। कहाँ भएको कहिले भएको भन्ने हो कि सबै नगरौँ। आधिकारिक रूपमा हाम्रो हप्तागढी साहित्य दर्पण विमोचन भइसकेको कुरा यहाँहरूमा जानकारी गराउँदै हप्तागढी सेमोनासिली गीत सङ्ग्रह विमोचन हुन लागिरहेको छ। जोरदार तालीले स्वागत गरेको धेरै धेरै धन्यवाद। अतिथि लगायत अनि अतिथिगणलाई र समयको पाबन्दी रहेको हुँदाखेरि अब सरसर्ती म कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। हप्तागढी साहित्य दर्पण र हतवाली सेमोनासिली गीत सङ्ग्रह आधिकारिक रूपमा सार्वजनिक भइसकेको विमोचन भइसकेको कुरा यहाँहरूमा जानकारी भइसकेको छ। धेरै धेरै धन्यवाद भन्दै अब म समीक्षात्मक टिप्पणीको मन्तव्यलाई अब यो पछाडि अगाडि बढाउने कुरा जानकारी गराउन लागिरहेको छु। अहिले विमोचित पुस्तकहरू वितरणको कार्यक्रम अगाडि बढिरहेको छ। हतवाली सेमोनासिली किताबको बारेमा
केही समीक्षा र टिप्पणी गर्ने भनेर हराउनु भएको छ। यो किताब मैले असार 13 गतेले भएको असार 13 गते मध्याहमा मेरो घरमा चिरपरिचित श्री सिसालाई र राजमन्त्रीलाई आउनुभयो। घरलाई कसरी पछि उहाँहरूले एउटा किताब र एउटा पत्र जित्दै दिनुभयो। मलाई मेरो मनमा चिसो बस्यो, किनभनेदेखि किताब र पत्रको अवश्य आशय हुनुपर्छ। अनि हुँदाहुँदै पत्रमा हाम्रो अथवा गाडी साहित्य तथा संस्कृति प्रतिष्ठानले भक्ति बस्तीको आयोजना गरेको रहेछ। गोदाडी साहित्य प्रतिष्ठान र अनि हाम्रो छनबहादुर रचिएको तयार गरिएको हतुवाली सिमुना सिली किताब हेरेपछि उपस्थिति त हुनु पऱ्यो। टिका टिप्पणीको बारेमा के गर्नु मैले सोचेँ, हुन्छ त भनिहालेँ, तर टिका टिप्पणी समीक्षा गर्ने काम भनेको मलाई ढुङ्गा चपाए जस्तो अप्ठ्यारो लाग्ने कुरा। आखिर मनमा चिसो पसेको कुरो त्यही हो, हुन्छ भनिहालेँ। अनि किताब उठाएर सरसर्ती हेरेँ, म सरस्वती हेरेँ, ठुलो भोल्युम 158 पेजको किताब। यो त एकछिन सरस्वती पढेर त टिका टिप्पणी त गर्न सकिँदैन। तल्लो कलम एउटा किताब बुझ्नलाई र त्यस सम्बन्धमा बोल्नलाई 6 पल्ट पढ्नुपर्छ भन्छ, कमसेकम 4 पल्ट चाहिँ पढ्नै पर्छ भन्छ। किनभने एकपल्ट पढेकोले एक पाटो मात्रै बुझिन्छ। जस्तै हामीले यहाँदेखि साँगुरी भन्ज्याङ हेऱ्यौँ, यो दक्षिणपट्टिको साँगुरी भयो, त्यसमा सिङ्गो पश्चिमपट्टिको साँगुरी, उत्तरपट्टिको साँगुरी र पूर्वपट्टिको साँगुरी बाँकी नै हुन्छ। आज शिरको र भुइँमुनिको त बाँकी नै हुन्छ। त यो किताब एकपल्ट सरसरी पढेर यो किताबको मूल्य र मान्यता नॉनसेन्स भ्यालुजहरू यसको महत्त्वको बारेमा अब गहिरो रूपमा प्रकाश त गर्न सकिँदैन, तर अब हुन्छ भनिसकेपछि आवरणको रूपमा बाह्यको रूपमा सरस्वती सतही रूपमा केही बोल्ने ढिलो गरेँ। प्रथम त मलाई यो हतुवा भन्ने शब्दले शरीर छुयो, किनभने म हतुवा गाउँ धेरै अगाडि पुगेको छु र हतुवा गाउँ घुमेको छु। त्यहाँको सिमराङ खैलाहरू तल रुखिमहरू माथि 17,000 उता बालनखाल चक्के रमणीय सुन्दर ठाउँ। अघि जनवक्ताले भन्नुभयो त्यो साह्रै महत्त्वपूर्ण ठाउँ हो, ऐतिहासिक ठाउँ हो। त्यो अहिले हिजो पनि राज्य र राज्य सरकार पछि अस्तित्वमा रहेको गढी पनि सेना राखेर चाहिँ अतिक्रमण भएको छ भन्नुभयो। त्यो यति महत्त्वपूर्ण ठाउँ कि अझै पनि सेना हटाएर त्यसलाई त्यसको महत्त्वलाई कायम गर्न सकिन्छ। त्यो हाम्रो वनबुद्धि सङ्गठनले एकतामा कायम गरेको कुरा हो। किनभनेदेखि त्यहाँको इतिहास मात्रै के भनेदेखि एउटा जाति एउटा सरकारको होइन, त्यो सिङ्गो नेपालीको इतिहास हो। सिङ्गो नेपालीको अस्तित्व र पहिचान, त्यसलाई सुरक्षा राख्नुपर्छ। र त्यसपछि यो हतुवाको सुन्दरता, त्यसको त्यहाँको जुन सहृदय व्यक्तिहरूको महानताले मलाई जहिले पनि छुएको छ। म हतुवा गाडीको वरिपरि घुम्ने मौका राम्ररी पाएको छु र केही व्यक्तिहरू पनि चिन्छु, हिजोको अलिक बुढापाकाहरू। तर अब त सबै पुरानो कहाँ गए, नयाँ नयाँले ढाकिसक्यो। तर नयाँहरूलाई पनि निश्चित रूपमा देख्न पाइन्छ, चिन्न पाइन्छ भनेर मैले यो उपस्थिति आफ्नो जनाएँ। र अब आउँ हाम्रो यो हतुवाली सिमुना सिली पुस्तक सम्बन्धमा जाउँ। जुन चिज हतुवाभित्र हुन्छ त्यो हतुवाको हुन्छ, चाहे त्यहाँको व्यक्ति होस्, इतिहास होस्, संस्कृति होस्, साहित्य होस्, कला होस्, गीत होस्, इतिहास होस्, उसको मुन्दुम होस्, त्यो हतुवाको अँगालोभित्रको चिज सबै हतुवालीको हो। त्यस कारणले अब त्यो सिमुना सिली पनि
हतुवाको सिमुना भयो, हतुवाको सिली भयो। त्यस कारणले हतुवाको बारेमा थोरै बहुत भौगोलिक रूपमा हामीले थाहा पायौँ। तर यो किताबमा छिर्नुभन्दा अगाडि सेमुना भनेको के हो, सिली भनेको के हो, यी महत्त्वपूर्ण शब्दहरू हतुवाली सेरो फेरो बान्तवा भाषाबाट आएका हुन्। अथवा मलाई लाग्छ पुरा के भनेदेखि भोजपुर फाँटका राई समुदायहरूबाट आएको शब्द हो। किनभनेदेखि भोजपुरभरि मात्रै नभएर देशभरिको राईहरूले, राई किराँतहरूले, अन्य किराँतहरूले पनि चण्डीनाच भन्नु सकेवा सिली भने सेली नाच्ने चलन छ। र सेमुना भन्ने शब्दमा हाम्रो आजको नायक मनबहादुर थम्लुङजीले पृथ्वीनारायण शाहभन्दा अगाडि दलबल सहित त्यहाँको जमिन कब्जा गर्नका निम्ति सेन राजाहरू आएको बेला त्यहाँको जनताहरूले आफ्नो महान परमहंस सुम्निमाको आराधना गर्दै भूमि पूजा गरिरहेको बेला त्यो दफा देखेपछि खैलाबालो माछु इको भनेर सोद्धाखेरि सेन भनेको सेन राजाहरू भइगयो, मुना भनेको मान्छेहरू होइन, सेन वंशीय मान्छेहरू भन्दै सेमुना अपभ्रंश भएर आजको सेमुना भएको हो भन्दै हुनुहुन्छ। तर यसमा मलाई तर्कसङ्गत लागिरहेको छैन। किनभनेदेखि त्यो सेन राजाहरू आउनुभन्दा अगाडिको अस्तित्व हो किराँती। उनीहरूको भूमि थियो, गढी थियो, संस्कृति थियो, संस्कार थियो। र त्यस कारणले गर्दाखेरि सेन मानिसहरू आउँदैदेखि नै सेमुना भन्ने यो गीतहरूको अन्त्य रहन एउटा रिदम एउटा रिफ्रेन त्यो भएको होइन। अझै पनि हामीले चाहिँ यस तर्कलाई चाहिँ अगाडि बढाएर अझै किराँतीभित्रकै शब्द र भावनाबाट खोज्नुपर्छ कि भन्ने आग्रह छ। अब सिली भनेको चाहिँ तपाईँको एउटा लाया हो, एउटा ताल हो जो पारहन सुम्निमा र उनले सृष्टि गरेको पुर्खाहरूको, पितृहरूको देनको उहाँहरूले बसाउनु भएको नियम कानुन र संस्कारहरूको के अरे सम्झिँदै उनीहरूलाई सम्मान गर्दै हरेक वर्ष उभौली हामीले पूजा अर्चना गर्छौँ। पारहन सुम्निमालाई आराधना गर्छौँ, पूजा अर्चना गर्छौँ, सेवासी दिन्छौँ र आशीर्वाद माग्छौँ। र पितृहरूको पनि र भूमिको पनि प्राकृतिकको पनि किराँतीहरू पितृ पूजा गुण, भूमि पूजा गुण र उनीहरूले हरेक चिज सबै चिजलाई गुरु मानेका छन्। ढुङ्गा मुनालाई पनि, चरालाई पनि, पशु पन्छीलाई पनि, रुखलाई पनि, फुलहरूलाई पनि, बादलहरूलाई पनि प्रकृतिको समाप्त स्वरूपलाई किराँतीहरूले आफ्नो आरोग्य देवता स्वरूप मान्छन्, उनीहरूको पूजा गर्छन्। र पारहन सुम्निमाले जुन सृष्टि गर्नुभयो, मानव सृष्टि गर्नुभयो, ती मानिसहरूले फेरि जीवनलाई अगाडि बढाउनका निम्ति जब आफ्नो जीवनशैली सुरु गरे, खेतीपाती, घर बनाउने अनि घर बसाउने, सन्तान हुर्काउने, उनीहरूलाई राम्रो संस्कार हुर्काउने, शिक्षा दीक्षा दिने, लडाइँबाट लड्न जान्ने, हिँड्ने र जोगिने र शान्ति स्थिति कायम गर्ने रीतिरिवाजहरू हामीले उहाँहरूप्रति होइन उनीहरूप्रति हामीले श्रद्धाका साथ वर्षैपछि 3 महिना वा वर्ष फेरिँदा आउँदा जाँदा उभौलीको दिन भव्य साथ सबै भेला भएर सहृदयबाट ढोल र झ्याम्टा बजाउँदै हामी सिली नाच नाच्छौँ। सकेवा सिली त्यो सिली गीतहरूमा र नाचहरूमा नाच एउटा ताल हो र हरेक बाजा र ताल ढोल र गीतको शैलीबाट नाचिन्छ भने त्यस सिली र त्यो गीतमा अब हाम्रो परमात्मा पारहन सुम्निमाको आराधना हो र उनबाट मागिएको आराधना, उनले दिएको सुरक्षा शान्तिको सम्बन्धमा कृतज्ञता र त्यस्तै पुर्खाहरूले हामीलाई हुर्काए बढाए र राम्रो संस्कार सिकाए त्यसको पनि आराधना र उनीहरूप्रतिको कृतज्ञता हो। र यो एउटा उधौलीमा तपाईँले हाम्रो धान मकै सबै राम्रो फलाउनु भयो, मौसम राम्रो दिनुभयो, हाम्रो जीवन पनि बाँच्यो, सुखसाथ बाँच्यो। तपाईँ परमात्मालाई सदैव हामी हृदयबाट सम्झिन्छौँ, पूजा गर्छौँ, आराधना गर्छौँ र यसरी नै सदैव हाम्रो रक्षा गर्नुहोस् भनेर आशीर्वाद माग्छौँ र पितृहरूको पनि। अनि तपाईँको त्यहाँ सकेनुवा भनेको
दुनियाँले पाल्ने, दुनियाँले बचाउने त्यो भूमि र प्रकृतिले नै गर्छ र त्यो भूमि र प्रकृतिको प्रति पनि कृतज्ञता ज्ञापन गर्ने सकेला उसैको उनीहरूकै आराधना र उनीहरूकै प्रशंसा र उनीहरूकै पूजा अर्चनाको लक्ष्यमा मिठो लयमा, मिठो शैलीमा, मिठो भाषा शैलीमा हामीले आपसमा नाच्छौँ गाउँछौँ र सिर्फ प्राकृतिक भूमि पितृ र सकेन्वा शैलीबाट परमात्मा शून्यमा र पारब्रह्मको मात्र होइन, फेरि मानव जीवनमा हामी मानिस हौँ, हृदय भएका छौँ, भावना छ, त्यसपछि मानिस जति भइकन प्राकृतिक आवश्यकताहरू पनि हुन्छन्। त्यसपछि त्यहाँ मानिसले सम्पूर्ण संस्कारबाट आफूले गाउँदै आएको अथवा व्यवहारमा अगाडि बढाउँदै गएको आफ्नो संस्कारलाई पनि माया प्रेम प्रीतिका कुराहरू अनि दर्शनको कुराहरू, चिन्तनको कुराहरू, समाजमा सुख शान्ति र सुव्यवस्थापन गर्ने कुराहरू कसरी गर्ने भनेर चाहिँ जुन हामीलाई सिकायो, परमात्माले सिकायो, पितृले सिकायो, उनीहरूप्रतिको कृतज्ञताको के अरे गीत नै सकेवा सिली हो। त्यो संस्कार नै हाम्रो सकेवा सिली हो, जो सबै बिना भेदभाव एउटा खुल्ला हृदयबाट हामी भेला हुन्छौँ र परब्रह्म शून्यमा प्रार्थना गर्छौँ, पितृ प्रार्थना गर्छौँ, भूमि र प्रकृतिको पूजा गर्छौँ र हामीले सदैव शान्त सुव्यवस्थित र हामी प्रेरणा पाउँछौँ। र यो सकेवा शैली जुन मैले हतुवाली सेमुना शैलीको एउटा सानो एउटा यो हटेवा परिभाष मलाई अलिकति खुल्ला सरल बोल्ने बानी छैन। अनि यो किताब हेरेँ तर मैले केही लेखेको छु त यहाँ नपढ्दा पनि हुन्छ, जसरी अघि भने त्यसरी नै हेर्दै जाउँ। यो किताब जम्मा आवश्यकता अनुसार यहाँको सामग्रीहरू लेखनीय विषयहरूलाई 6 खण्डमा बाँडेको छ। खण्डमा बाँडिएकोमा पहिलो खण्डमा 24वटा दिएको छ। त्यो 24वटा यहाँ सरल कण्ठ पारेर भन्न सकिँदैन, तर हतुवाली साथीहरूले भन्न सक्नुहुन्छ। किनभनेदेखि प्रत्येक गाउँको आनी बानी र त्यहाँको चरित्रको बारेमा थाहा छ र सिलीको बारेमा थाहा छ। अब आयो र सिली र यसका सिपहरू, त्यो सिली नाच्दाखेरि त्यो सिनेमाहरूले अथवा नाचमा भाग लिनेहरूले हाम्रो तपाईँको नाच्छन् भन्छ अथवा धानी भन्छ, बिजुवा भन्छ, उनीहरूले मुन्डुम जानेको हुन्छ। ती मुन्डुमिसहरूले त्यो सिलीको सुरुवात कहाँदेखि भयो, कसरी थर्नी भयो भन्ने बारेमा त्यो हिजोको हाम्रो पुर्खाहरूले त्यो हरेक एक्सनहरू, अभिनयहरू चराबाट सिके। एक्लो सुगा कसरी नाच्छ गाउँछ यसको तारा छ, हुल सुगाहरू कसरी नाच्छ गाउँछ त्यो सिक्यो। मृगबाट, बाघबाट, भालुबाट अथवा हावा चल्दा पात कसरी फर्करिन्छ, फुल कसरी हावासँगसँगै छोड्दै रङ्ग छर्छ र हरेक मौसमहरू आउँछन् जान्छन्, कसरी आउँछन् जान्छन्, बादलहरूले के सन्देश गर्छ, त्यो हरेक त्यो चिजको, कुहिरोको पनि, बादलको पनि, पानीको छलछल कलकल के भनेदेखि तरङ्ग र आवाजले पनि एउटा कुरो सिकाइरहेको हुन्छ। सम्पूर्ण विश्व दर्शनमा प्रायः सबैले प्रकृतिबाट नै, प्रकृतिले गुरु थापेर सिकेका छन्। हाम्रो पितृ पुर्खाहरूले पनि चराहरूबाट सिकेका छन्। एउटा चरा कसरी नाच्छ, एउटा मुजुर कसरी नाच्छ, त्यो माङ्पाले तपाईँको झ्याल र खाल थटाउँदै एकदम एउटा लयबद्ध तरिकाले अनि भन्छ, मैले सुनेको थिएँ सिलीमा सिली भनेर खजुर काट्दै फलाउँछ होइन। त्यो सिलीहरू चाहिँ के भन्दाखेरि काठको सिली, कुखुराको सिली, त्यो एक्सन हो। त्यो धान कसरी रोप्ने त्यो पनि सिकाउँछ, त्यो कसरी काट्ने त्यो पनि सिकाएको छ। त्यस कारणले सम्पूर्ण सिली नाचले हाम्रो मुन्डुम दर्शनको जीवनशैली र जीवनको बाटो, मतलब वे अफ लाइफ, जीवन कसरी बाँच्ने भन्ने ढङ्ग सिकाएको छ। र यो जम्मा उहाँले यसको यो जम्मा खासाचन्द लाक्सिली
13 लाख सिली र खसाचन लाख सिली नाच्ने पारा नाच्ने ताल जम्मा 13वटा अगाडि सार्नु भएको छ। त्यो 13वटा होइन 23वटा राख्नु भएको छ। यो 81 जानिँदै सिक्नुपर्छ, तर अब यो मात्रै आफ्नो ठाउँहरूमा सीमित रह्यो। बिस्तारै बिस्तारै नेपालको राजनीतिको विस्तारसँगै यसले पनि व्यापक रूप दिँदैछ। काठमाडौँमा हरेक साल उधौली उभौलीमा यो सिली नाच नाचिन्छ। अब सिली गीत गाउने ढाँचा छ जस्तो पायो उसरी हुँदैन। यसको परम्परादेखि जसरी यो गाउँदै चलाउँदै आएको छ त्यही रूपमा अहिले पनि यथार्थ मौलिक रूपमा बाँचेको छ। अब खण्ड गमा चाहिँ सामेल हुने गीत सांस्कृतिक पक्ष अनि तपाईँको पारुहाङ सुन्निमाको पृथ्वीमा कसरी उपस्थित भयो। उनीहरूले मात्रै एउटा रुखपात बिरुवा जराहरू भएको धरतीलाई नरमाइलो लाग्यो, शून्य लाग्यो, यसलाई सुहाउँदो मानिसको सृष्टि दिनुपर्छ भनेर पारुहाङ सुन्निमाले पृथ्वीमा आउने अवतरण लिने निधो गरे। त्यसबाट हेर्दाखेरि पृथ्वीकै सबभन्दा सुन्दर ठाउँ हिमालयको काठ कैलाश पर्वत हेर्दाखेरि मनमोही। त्यसमा सुन्निमाले युवती कन्याको रूप धारण गरेर बिजुली र छट्याङको आवाज र त्यस गतिमा पृथ्वीमा अवतरण लिइन् भने पारुहाङले एउटा गौँथलीहरूको गुलको लहर सँगसँगै वायुपङ्खी घोडामा चढेर कैलाश पर्वत। त्यसपछि उहाँहरूबाट प्रथम सन्तान हेन्काबुङ कन्या र उसको पारोमासित बिहा भए र त्यसपछि उनीहरूको सन्तानहरूमा पछि बाँकी रहेको तायामा खियामा चेलीहरू र एउटा हेचाकुक्क अथवा उसले खोक्चैकुक्क पनि भनिन्छ। हेचाकुक्क भनेको पुरा हो जस्तो लाग्छ र उनीहरूबाट जीवनशैली सुरु हो। एउटा कठिन परिस्थिति झेल्दै छुटिनु पर्यो अनि जसो तसो प्रकृतिको कठिन परिस्थितिलाई पनि जित्दै उनीहरू बाँचे। खोक्चिलीपाले घर बनाउन सिक्यो, खेती गर्न सिक्यो, चराहरूबाट रुखपातबाट ज्ञान सिक्यो, छिप्ने लिप्ने र सुरक्षित रहने ज्ञान सिक्यो र त्यस्तै उसले हराएका दिदीबहिनी पनि खोजेर ल्याए। त्यो उनीहरूको नाम तायामा खियामा थियो। खोजेर ल्याएपछि उनीहरूले आफ्नो बितेको दिनको दुःखदायी कुराहरूलाई बिर्सने र हामीलाई सिर्जना गर्ने पारुहाङ सुन्निमा कृतिहरू पनि सम्झ्ने र फेरि एउटा सुखद जीवन बाँच्ने राम्रो जीवन बाँच्ने भनेर चाड पाएर पारुहाङ सुन्निमा स्वरूप उनीहरूले खाना स्थापना गरे, पितृहरूको स्थापना गरे। यही भूमि र प्रकृति यही माटो नै देवीथानको रूपमा माने र यस चाडमा उनीहरूले धुमधाम साथ भेला भएर ढोल झ्याम्ट बजाउँदै गीत गाए। पारुहाङ सुन्निमालाई कृतज्ञता प्रकट गरे, पितृहरूलाई प्रकट गरे र भूमि र पृथ्वीलाई धन्यवाद दिए अनि आनन्दसँग भोज भक्केर खाए थिए। फेरि राम्रो राम्रो उपहार साथ गरेर चेलीमाई छुट्टी। यो हाम्रो मन्दनमा मोटामोटी कुरो यो गमा यो लेखित छ। अब यो बसिआएको रीति संस्कृति स्वरूप हरेक साल यी पनि भने हामी सम्झिन्छौँ, आराधना गर्दै खुसियाली मनाउँछौँ, आशीर्वाद माग्छौँ र संसारको सुख शान्ति। अब यसपछि
एउटा महान एपिसोडको प्रकाशित भएपछि मानव जीवनमा हाम्रो सामाजिक सञ्जालमा मानवीय जुन आवश्यकताहरू छन् होइन, मानव चिन्तनहरू छन् र त्यसमा माया प्रेमको गीतहरू पनि आउँछ। माया प्रेमको गीतमा मात्रै माया साट्ने कृति गर्छने भागमा बसाउने हो। विशाल जीवन दर्शनको पनि यसमा व्याख्या छ कि घर कसरी बसाउने के भनेदेखि सेमुना सेउली वामामा बेहुली के अरे त्यो बन्डाडेलाई के पो भन्छ तुम्पासा लोकन्दी भनेर कि सेमुना सेउली वामामा बेहुली तुम्पासा लोकन्दी भन्ने है। त्यो त्यस्तै बिचबिचमा चाहिँ यो रिमिक्स गीतहरू जुन तयार भएको छ स्वस्फूर्त रूपमा स्वभाव रूपमा त्यो यो गीत गाउनका लागि हामीले के अरे तपाईँको वर्षा दिनको 2टा 4 उधौली र उभौली नै पर्खिनु पर्दैन। खेतमा गोठालामा उभौली उभौली वर्षा खेत जेसुकै होस् त्यति बेला त्यहाँका युवा युवतीहरूले आफ्नो चोखो भावनाबाट आफ्नो गीतहरू त्यहाँ तयार गर्छन्। त्यो चाहिँ उहाँले नेपालीबाट नै अभिव्यक्त गर्नुभएकोले रिमिक्स भन्ने राख्नुभएको होला। त्यो रिमिक्स गीतहरू पनि थुप्रो छ र अब अन्तिममा आयो खण्ड च। यसमा चाहिँ शब्दहरू छ। कसैले पनि गैर किराँतीहरूले कोहीले पनि बान्तवा भाषा भनेको कस्तो हुन्छ खोइ त तिमीहरूको शब्द चाहिँ प्रयोग गर्छौ तिमीहरूको डिक्सनरी खोइ पनि भन्छन् नि होइन। त्यसको त्यो आशयलाई त्यो आवश्यकतालाई पूर्ति गर्नका लागि मोटामोटी रूपमा उहाँले तल शब्द राख्नु भएको छ। त एउटा कुरो अब महत्त्वपूर्ण कुरो के छ त भन्नुहुन्छ भने प्रायः आफ्नो बलवर्गत अध्ययन चिन्तनको अभावले गर्दाखेरि प्रायः किराँती मात्रै भन्न भनौँ अनि गैर नेपाली भाषाहरू अतिक्रमित भएको छ, अतिक्रमण भएको छ होइन। त त्यो सक्षम मान्छेहरूले पछि त्यो अतिक्रमण गरेर अपभ्रंशमा लगेका नामहरू चाहिँ सफारेका छन्। जस्तै तपाईँको भारतमा बम्बईलाई मुम्बईमा ल्याए होइन, कलकत्तालाई कोलकातामा ल्याए अनि पेकिङलाई चिनमा बेजिङमा आइपुग्यो। यसरी नै पछि सक्षम भएपछि आफ्नो बिग्रिएको शब्दहरूलाई पछि सच्याउने छन्। तर मेरो चाहिँ के आशय के भने हामीले यी शब्दहरूलाई अपभ्रंशमा लानु हुँदैन। उसको मौलिक नाम मौलिक त्यो ठाउँको त्यो त्यहाँको रीतिरिवाजको नामहरू बदलिदियौँ भनेदेखि उसको मौलिक ऐतिहासिक हराउँछ। र जस्तै यहाँ शब्दहरू चाहिँ धेरै आएका छन्। जस्तै खैराङ भनेको के हो बान्तवा कुरा जान्नु मन पऱ्यो। खैराङ त राख्नुभयो अब कसरी जान्ने त उहाँले यहीँ दिनुहुन्छ। खै भनेको जौँ हो, खै भनेको त्यो यदि हामीले त्यो खैराङको नाम बदलिदियौँ भने होइन अब बैराङ राखिदियौँ भने त अर्थ रहेन नि। त्यस कारणले जति पनि हाम्रो पूर्वमा रहेका ठाउँहरूको नामहरू जो पहिला पितृ पुर्खाहरूले राखेका छन् हामीले त्यो यथावत राख्नुपर्छ। अब यति भनिसकेपछि मोटामोटी मुख्य व्याख्या गरौँ। एउटा हाम्रो लेखकले रचनाकार मानबहादुर खामलुङ राई तपाईँलाई सदैव धन्यवाद छ। तपाईँको कर्म मात्रै होइन मतलब कर्म यो किताब तयार गर्ने उद्देश्य पनि महान भयो। यसैले तपाईँलाई धन्यवाद। तपाईँको नै वाक्यांश दिउँ। नेपाली दाजुभाइ र दिदीबहिनीहरूको देशभक्तिको भावना समेट्दै हतुवागाडी घोडेटार क्षेत्र पर्यटन विकास आकर्षण गराउँदै हतुवागाडीका भौगोलिक अवस्था, सामाजिक अवस्था, विकासको अवस्था, जनजीवनको अवस्था आदि सबै गतिविधिलाई जानकारी गराउने बोल सेमुना सेलीको लय र ढाँचामा
सिली गीत तयार गरी रोचकताको लागि बिचमा रिमिक्स गीत पनि राखेर अमूर्त रहेका संस्कृतिलाई मूर्त टिप्न चाहेको छु। लेखककै मुखबाट यति सुनिसकेपछि अरू मुन्दुमको कुरा त बाँकी अनि हामी सुन्नु मोटामोटी एकै दिनमा सकिने कुरा होइन। हाम्रो बिजुवाहरू राख्दाखेरि पनि 7 दिन 7 रात राख्नुपर्छ त्यो मुन्दुम पुरा गर्नका निम्ति। एक दिनको गोष्ठीमा त मुन्दुमको मर्म त हामी बुझ्दैनौँ, त्यसको सबै चारै पक्षको व्याख्या पनि बुझ्न सक्दैनौँ। तर हाम्रो यो बान्तवा भाषामा रहेको सिलीको जुन लय हो, भाव हो र उसको जुन चुरो कुरा हो त्यो त्यसलाई यथावत कायम राख्दै त्यसमा नेपालीमा दिएर यो उहाँको सिङ्गो ठुलो भावनालाई यो मुन्दुमको आडबाट सिलीको आडबाट उहाँले दिन खोजिरहेको छ आफ्नो मौलिकता। उहाँले रचना गर्नुभएको गीतहरू जीवन्त छ, भाषा एकदम सरल छ, कारण एकदम बोधगम्य छ, यसमा जटिलता दुरूह त केही पनि छैन। त यस किताबमा अघि नै मैले धन्यवाद दिइसकेँ, फेरि मुरी धन्यवाद दिनुपर्ने हुन्छ। त यसमा एउटा कुरो, यो किताबले नेपाली साहित्यलाई धनी बनाउने काममा एउटा महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। अहिलेसम्म जति किताबहरू प्रकाशित भएका होलान् त्यसको साथसाथमा फेरि एउटा किताब त थपियो नि। एउटा इँटाले त घर बन्दैन, धेरैवटा इँटा मिलाएपछि एउटा सिङ्गो ठुलो अलिसान भवन बन्छ। त्यस्तै हाम्रो यो हतवाली सेमुना सेली पनि नेपाली साहित्यको विशाल भवन निर्माण गर्ने काममा एउटा मजबुत टिकाको काम गरेको छ। र हामीले हाम्रो नेपाली साहित्यलाई धनी बनाउनु छ भने नेपालमा बोलिने सबै भाषालाई सक्षम र सम्पन्न बनाउनु पर्छ भनेर जहिले पनि हाम्रो भाषाविद हाम्रो सर टङ्क नेउपानेजी भन्नुहुन्छ। उहाँ स्वयंले हाम्रो के अरे आठपरिय भाषाबाट विद्या अवधित पास गर्नुभएको र जहिले पनि सम्पूर्ण हेपिएको दबिएको सीमान्तकृत छोपिएका भाषालाई माथि ल्याउनुपर्छ र त्यसपछि मात्रै नेपाली भाषा धनी हुन्छ भन्ने उहाँको अवधारणा छ। त एउटा कुरा ल्याउँ, अङ्ग्रेजी साहित्य कसरी धनी भयो? अङ्ग्रेजी साहित्यमा ठुला ठुला भाषाहरू एकबद्ध भएको पाउँछौँ, जस्तै एङ्गेल्स, ब्युटोन, सेक्सन, एङ्ग्लो, डच, जर्मनी, स्पेनिस, फ्रान्सिसी, ग्रिक्स, ल्याटिन र अङ्ग्रेजी साहित्य शक्तिशाली। हतवाली सेमुना सेलीभित्र कैयौँ किराँती बोलीका शब्दहरू आएका छन्। नेपाली शब्दांश काट मिलाएको जो सबै नेपालीबाट पढिनेछ र एउटा मूल्याङ्कन हुनेछ र जस्तै सकेन वा सिली, हेचाकुप्पा, नाक्छौ, लाग, खाइराङ, होमताङ, पारुहाङ, सुम्नीमा अनगिन्ती शब्दहरू नेपाली शब्दको दर्जा पाउनेछन् र नेपालीलाई सदैव एक बनाउने भूमिका खेल्नेछ। र हतवाली सेमुना सेलीले अन्जनमै यति ठुलो देन दिएको छ। हतवाली सेमुना सेलीको भूगोल एकदमै केन्द्रित छ। हतवा गाउँ पालिका वरपरमा सीमित छ, यताउता धनकुटासम्म छोएको छ भने बाहिर दार्जिलिङ र कलकत्तासम्म पुग्नु भएको छ। एक शब्द भावना र विचार एकदमै पवित्र र समावेशी छ, सबैप्रति संवेदनशील छ। कोही जात जाति क्षेत्रप्रति दुराग्रह छैन, पूर्वग्रह छैन। पात्रहरू मुन्दुमी छन्, पौराणिक छन्, जस्तै पारुहाङ उनी मुन्दुमी हुन्, सुम्नीमा, हेन्केबो, खोचालिक्पा, तायामा, खियामा, चक्रधुममा, नागिलु, मालुमा जो सत्ययुगीन छन्, सिधा इनोसेन्ट छन्। भाषा प्रस्तुति एकदम सरल बोधगम्य छ। सिलीको प्रत्येक अनुच्छेद र त्यसको जीवन दर्शनको बारेमा यहाँ सम्भव वृहत रूपमा व्याख्या गर्न सकिँदैन, अघि पनि अनुरोध गरेँ।
सेमुना सेली गाउने र नाच्ने अहिलेका पात्रहरू एकदमै निष्कपट छन्, चोखा मनका छन्। रिमिक्स सिलीमा गाउँदै जाँदा स्वाभाविक प्रयोग गर्छन्, स्वाभाविक शब्द प्रयोग गर्छन्, आयातित अङ्ग्रेजी भाषा पनि प्रयोग गर्छन् जस गाउँघरमा चलन छ। जस्तै गोर्खा ह्याट छ नि तपाईँको किताबभित्र, रिसो, सेल्फी, रोबोट, न्यू फ्रेस। पुरानो विचारले होइन, अब न्यू फ्रेस ब्रेनबाट चाहिँ बदल्नुपर्छ भन्नुहुन्छ कि न्यू फ्रेस शब्दै त्यो छ। न्यू फ्रेस, किरासिन, म त्यसलाई ऱ्याफ्टिङ, लिफ्ट सिँचाइ। सायद हमताङ हत्वागाडीले अरुणको पानी मागिरहेको होला, त्यो गीत ल्याउँछन् त्यो चाहिन्छ, पात्रहरूले त्यो वकालत गरेका छन् होइन। अब लिफ्ट सिँचाइ र म्याम साहेब एकदम एकाध हिन्दी शब्द पनि प्रयोग भएको छ, जस्तै रास्ता होइन, छ रास्ता शब्द छ। हतुवाली सेमुना सेलीको नराम्रो पक्ष केही पनि देख्न सकिनँ। यो मेरो कमजोरी हुनसक्छ। गहिरोसँग हेर्न नसकेपछि त भेटिँदैन नि, बाहिर हेर्नु कहाँ, कतै प्रुफमा गल्ती छ, त्यसलाई गल्ती मानिँदैन। त्यो टेक्निकल ग्रुप अर्को उसमा आइहाल्ने कुरा हो। र यहाँभन्दा म धेरै अगाडि के जाउँ, नेपालको भूभागमा रहेका किराँतीहरूको मुन्दुम मलाई लाग्छ त्यहाँ विद्वान साथीहरू हुनुहुन्छ, टङ्का सरहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। सबभन्दा महत्त्वपूर्ण पूर्वेली बाङ्मायामा वेद हो। वेदलाई सबैभन्दा पुरानो भन्छ, तर वेदको पनि गुरु मुन्दुम हो। मुन्दुममा टेकेर वेद उभिएको छ। त वेद पनि सयौँ सालको श्रुतिकै रूपमा रह्यो, पछि वेदव्यासको जन्म भएपछि लेख्य रूपमा आएको। जस्तै तपाईँले पनि वेदव्यासको काम गर्नुहुन्छ, किन लुकिरहेको छिपिरहेको मात्रै